नमस्ते आरबी स्मार्ट क्लासको आजको भिडियोमा मैले डिफरेन्शियल इक्वेसन टपिक लिएर आएको छु ग्रेड 12 बाट। आज म यसको डेफिनेसन र भेरिएबल सेपरेट फर्मको केही क्वेशनहरुको बारेमा डिस्कस गर्ने छु। सो सुरुमा अर्डिनरी डिफरेन्शियल इक्वेसन भनेको के हो त? यसको बारेमा हामी डिफाइन गरौँ। एन अर्डिनरी डिफरेन्शियल इक्वेसन इज डिफाइन्ड एज एन इक्वेसन that contains a derivative of an unknown function of a variable। कुनै पनि unknown function को हामीलाई डेरिभेटिभ इन्भल्भ भएको इक्वेसन छ भने त्यसलाई हामी अर्डिनरी डिफरेन्शियल इक्वेसन भनेर भन्छौं। जस्तो यहाँ y dash is equal to 2x लेखेको छु मैले। y dash भन्नु र dy upon dx भन्नु एउटै हो। सो यसलाई dy upon dx equal to 2x लेख्न पनि मिल्छ। त्यस्तै y डबल ड्याश छ भने यो सेकेन्ड डेरिभेटिभ हो। सो d2y by dx square minus 5x equals to 2 यसरी पनि हामी लेख्न सक्छौं। यसलाई हामी अर्डिनरी डिफरेन्शियल इक्वेसन, जुन इक्वेसनमा डेरिभेटिभ हुन्छ त्यो इक्वेसनलाई हामीले अर्डिनरी डिफरेन्शियल इक्वेसन भनेर भन्छौं। त्यसपछि यसको अर्डर के हुन्छ त? डिफरेन्शियल इक्वेसनको अर्डर भनेको नै हाईएस्ट डेरिभेटिभको अर्डर हो। सो द अर्डर अफ द हाईएस्ट डेरिभेटिभ that occurs in a differential equation is called the order of the differential equation। हाईएस्ट डेरिभेटिभ जस्तो सेकेन्ड डेरिभेटिभ, थर्ड डेरिभेटिभ जति छ त्यसको अर्डर भनेको नै डिफरेन्शियल इक्वेसनको अर्डर हुन्छ। जस्तो माथिको एक्जाम्पलमा हेर्ने हो भने एक्जाम्पल 1 र 2 मा हाईएस्ट डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभ छ, त्यसको अर्डर फर्स्ट अर्डर भयो। यो इक्वेसनको अर्डर कति भयो? फर्स्ट अर्डर भयो 1 र 2 को। त्यसैगरी 3 को अर्डर भनेको सेकेन्ड डेरिभेटिभ छ, त्यही भएर यसको अर्डर सेकेन्ड अर्डर नै हुने भयो। सो हाईएस्ट डेरिभेटिभ जति छ त्यो इक्वेसनको अर्डर भनेको पनि त्यति नै हुन्छ। त्यसपछि हामीले डिग्री अफ द डिफरेन्शियल इक्वेसनलाई डिफाइन गरौँ। अर्डर र डिग्रीमा अलिकति कन्फ्युजन हुन सक्छ, सो यो कुरामा पहिला हामी क्लियर हुनुपर्छ। सो डिग्री अफ द डिफरेन्शियल इक्वेसन भनेको हाईएस्ट डेरिभेटिभको पावर जति छ इक्वेसनमा त्यो नै त्यसको डिग्री हुन्छ। The degree of the highest derivative that appears in a differential equation after making free from radicals। जस्तै रुटहरु छ भने यसलाई पावरमा कन्भर्ट गर्ने र त्यसपछि हामीले चेक गर्नुपर्छ कि हाईएस्ट डेरिभेटिभको पावर कति छ। त्यो पावरलाई नै हामी के भन्छौं? यसको डिग्री भनेर भन्छौं। जस्तो यहाँ हाईएस्ट डेरिभेटिभ यो इक्वेसन 1 मा फर्स्ट डेरिभेटिभ छ, फर्स्ट डेरिभेटिभको पावर हाईएस्ट पावर 2 छ, त्यही भएर यसको डिग्री कति हुन्छ? 2 हुन्छ। इक्वेसन 2 मा हेर्दाखेरि y ट्रिपल ड्याश छ, ट्रिपल ड्याश भनेको थर्ड डेरिभेटिभ। अब थर्ड डेरिभेटिभको पावर कति छ त? पावर केही लेखेको छैन भने त अफ कोर्स 1 हुन्छ। त्यही भएर यो सेकेन्ड इक्वेसनको डिग्री भनेको 1 हुन्छ। हियर डिग्री अफ अबव इक्वेसन्स आर 2 and 1। अब हामीले अर्को एउटा एक्जाम्पल y इज इक्वल टु x स्क्वायर प्लस c भनेर एउटा फंक्सन लियौं र यसलाई डेरिभेटिभ गर्दाखेरि कति आउँछ? 2x आउँछ। अब c भनेको कन्स्टेन्ट हो, त्यसको ठाउँमा जुनसुकै भ्यालु पनि हामी राख्न सक्छौं। सो x स्क्वायर प्लस 2 हुँदा पनि डेरिभेटिभ 2x हुन्छ, x स्क्वायर प्लस 5 हुँदा पनि डेरिभेटिभ 2x हुन्छ। भनिसकेपछि यो एउटा डिफरेन्शियल इक्वेसन हो, यो यसको सल्युसन हो। भनेपछि डिफरेन्शियल इक्वेसनको सल्युसनहरु चाहिँ इन्फाइनाइटली मेनी हुँदो रहेछ, किनकि c को भ्यालु त हामीले जतिसुकै पनि राख्न सक्छौं। सो अ डिफरेन्शियल इक्वेसन मे हैव इन्फाइनाइटली मेनी सल्युसन। डिफरेन्शियल इक्वेसनको सल्युसनहरु कुनै युनिक हुँदैन, यसको इन्फाइनाइटली मेनी हुन्छ। यो कुरा हामीले बुझ्नु पर्ने हुन्छ। र अब मैले फर्स्ट केस अथवा फर्स्ट फर्म से भेरिएबल सेपरेबल फर्म भन्छौं हामी, यो फर्मको बारेमा कुरा गरौँ। अ डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री, यो अर्डर र डिग्रीको बारेमा हामीले बुझिसक्यौं। y dash is equal to f of xy is said to be separable differential equation if it can be written in the form of dy by dx is equal to x by y, where x is the function of x alone and y is the function of y alone। So यस्तो खालको x dx equals to y dy को फर्मेटमा छ। भेरिएबल सेपरेट गर्ने x सँग dx छ र y सँग dy छ भने यसलाई हामी भेरिएबल सेपरेबल फर्म भनेर भन्छौं है। x भनेको फंक्सन अफ x मात्रै हुनुपर्छ र y भनेको फंक्सन अफ y मात्रै हुनुपर्छ। सो अब म यो भेरिएबल सेपरेबल फर्मको डिफरेन्ट एक्जाम्पलहरुको बारेमा डिस्कस गर्छु।
Solve the following differential equation by separation of variable. Variable separate गरेर पहिला म यो चारवटा क्वेशनहरु यहाँ डिस्कस गराउन जाँदैछु। सुरुको क्वेशनमा हामीले क्रस मल्टिप्लाई गर्ने हो भने भेरिएबल सेपरेट भइहाल्यो। y सँग dy छ, x सँग dx छ। भेरिएबल सेपरेट भइ नै हाल्यो। अब हामीले यसमा इन्टिग्रेटिङ अन बोथ साइड गर्न सक्छौं। पहिला y² dy यसलाई छुट्याइदियौ। यसपछि हामीले इन्टिग्रेटिङ अन बोथ साइड दुवैतिर इन्टिग्रेट गर्ने हो भने सबैमा इन्टिग्रेसन साइन राख्दिने। y² dy इन्टिग्रेसन dy इन्टिग्रेसन x² dx र इन्टिग्रेसन dx। यो गर्ने हो भने y² को इन्टिग्रेसन कति हुन्छ? y³/3 हुन्छ। यहाँ केही छैन भने 1 हुन्छ। 1 को इन्टिग्रेसन y हुन्छ। x² को इन्टिग्रेसन x³/3, 1 को इन्टिग्रेसन x र लास्टमा इन्टिग्रेसन हटिसकेपछि हामीले कन्स्ट्यान्ट को रूपमा +c पनि राख्छौं। सो यसको सल्युसन भनेको यति नै भयो। ओके, हामीलाई एउटा डिफरेन्शियल इक्वेसन दिएको थियो, त्यसलाई सल्भ गरेर हामीले यो इक्वेसन आन्सरको रूपमा फाइन्ड आउट गर्यौं। नम्बर बी मा पनि हामीले त्यसैगरी क्रस मल्टिप्लाई गरौं र यसमा x र y मिक्स अप छ, भेरिएबल सेपरेट भएको छैन। त्यही भएर यसमा पहिला हामीले x कमन लियौं, y+1, y कमन लियौं, x+1। अब x र y लाई छुट्याइदियौं। y+1/y भयो। यतापट्टिको y यतापट्टि आयो र यो x यसको डेनोमिनेटरमा गयो। अब त हामीले हेर्यौं भने y सँग dy छ, x सँग dx छ। अब हामीले यसलाई छुट्याइदियौं, सेपरेट गरौं। y/y भनेको 1 dy 1/y एन्ड छँदैछ। dy लाई भित्र मल्टिप्लाई गर्यो। यहाँ पनि dx लाई भित्र मल्टिप्लाई गर्यौं। फेरि इन्टिग्रेटिङ अन बोथ साइड गर्ने हो भने यहाँनिर हामीले डाइरेक्टली मैले यो आन्सर लेखिदिएको छु। जस्तो यहाँनिर इन्टिग्रेट गर्ने हो भने सबैमा इन्टिग्रेसन राखिदिनु पर्छ है। इन्टिग्रेसन dy प्लस इन्टिग्रेसन 1/y dy इक्वल्स टु इन्टिग्रेसन dx प्लस इन्टिग्रेसन 1/x dx। यो चाहिँ हामीले लेख्नै पर्छ। यहाँ मैले टाइप गर्दाखेरि छुटेछ। सो इन्टिग्रेसन साइन मैले अघि माथि पनि भनेको थिएँ। सो इन्टिग्रेसन साइन चाहिँ सबैमा हामीले लेख्नु पर्छ। 1 को इन्टिग्रेसन y, 1/y को इन्टिग्रेसन log y, अनि dx को इन्टिग्रेसन x, 1/x को इन्टिग्रेसन log x र कन्स्टेन्ट टर्म पछाडी आयो। यसलाई अलिकति अरेन्ज गर्ने हो भने log y र log x लाई हामीले सँगै राख्यौं भने यो log को एउटा प्रोपर्टी छ, log x माइनस log y इक्वल्स टु log x/y हुन्छ। x अगाडि छ भने x/y, यहाँ y अगाडि छ, त्यही भएर log y/x प्लस y माइनस x इक्वल्स टु c यसको करेक्ट आन्सर भयो। नम्बर सी मा जाउँ। अब नम्बर सी को सल्युसन मैले यहाँ कम्प्लिटली यहाँ राखिदिएको छु। सो अब सबै आइडियाहरु हामीलाई थाहा भइसक्यो। सो पहिला सुरुमा क्रस मल्टिप्लाई गर्ने र y लाई dy सँग, x लाई dx सँग राख्दिने। त्यसपछि हामीसँग यो एउटा ट्रिगोनोमेट्रीको फर्मुला थाहा छ। cos 2x भनेको 2 cos² x - 1 हुन्छ। त्यो अप्लाई गर्ने हो भने जस्तो 1 प्लस cos 2y को ठाउँमा हामीले के लेख्न मिल्छ त 1 प्लस 2 cos² y माइनस 1। 1 र 1 क्यान्सल हुँदाखेरि कति आउँछ 2 cos² y। यहाँ पनि 1 र साइनमा चेन्ज गर्नु पर्यो। यसलाई 1 क्यान्सल गर्नको लागि 1 माइनस 1 माइनस 2 sin² x माइनसले ब्र्याकेट खोल्ने हो भने 1 माइनस 1 प्लस 2 sin² x हुन्छ। 1 र 1 क्यान्सल, सो आयो 2 sin² x। अब 2 लाई त कमन लिएर उतापट्टि 0 बनाइदिदा हुन्छ। त्यसपछि भेरिएबल सेपरेट भयो। y सँग dy र x सँग dx आयो। अब हामीले दुवैतिर इन्टिग्रेट गर्ने हो भने dy अपन cos² y प्लस dx अपन sin² x यसरी लेख्न मिल्छ है। इक्वल टु इन्टिग्रेसन 0 सँग त dx dy जे राखे पनि हुन्छ। यो गर्न मिल्छ। अथवा पहिला सुरुमा यसलाई 1/cos² लाई sec² बनाएर यसमा इन्टिग्रेसन राखे पनि हुन्छ, केही फरक पर्दैन है। अब sec² y लाई इन्टिग्रेसन गर्ने हो भने 10y हुन्छ। cosec² x लाई इन्टिग्रेसन गर्ने हो भने -cot x हुन्छ। अनि यसको आन्सर
10y minus cot x equals to c भयो है। यसरी हामीले यसलाई सल्भ गर्यौं। नम्बर डी मा e पावर x minus y dx र e पावर y minus x dy equal to 0 छ। यसलाई सल्भ गर्दाखेरि हामीले यो dx सँग त x मात्रै हुनुपर्छ, dy सँग y मात्रै हुनुपर्छ। त्यही भएर दुवैतिर x plus y ले मल्टिप्लाई गर्ने, e पावर x plus y ले मल्टिप्लाई गर्ने हो भने पावर एड हुँदाखेरि यतापट्टि यो e पावर x plus y plus x minus y हुँदा y क्यान्सल हुने भयो है। अनि e पावर x र dx बाँकी हुने भयो। यतापट्टि पनि x plus y minus x गर्ने हो भने x क्यान्सल भएर y मात्रै बाँकी हुने भयो यसरी। अनि हामीसँग के बाँकी रह्यो त e पावर 2x dx र e पावर 2y dy बाँकी भयो। अब हामीले दुवैतिर इन्टिग्रेट गरेर हेर्ने। इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन e पावर 2x dx प्लस इन्टिग्रेसन e पावर 2y dy इक्वल्स टु 0। अब यसमा हामीले थाहा छ फर्मुला इन्टिग्रेसन अफ e पावर ax dx भनेको e पावर ax upon a plus c हुन्छ। We know this formula. So by using this formula हामीले e power 2x by 2 e power 2y by 2 र यतापट्टि 0 लाई इन्टिग्रेट गर्ने, 0 लाई पनि त इन्टिग्रेसन गर्नु पर्यो। 0 लाई इन्टिग्रेसन गर्दाखेरि कन्स्टेन्ट हुन्छ। अब कन्स्टेन्टलाई c लेख्नु, c by 2 लेख्नु एउटै हो। अगाडिपट्टिको 2 क्यान्सल गराउनको लागि हामीले c by 2 लेख्यौं र यसको आन्सर भयो e पावर 2x plus e पावर 2y equals to c। ल अब नेक्स्ट क्वेशनमा जाउँ। Solve x square dy minus y square dx equals to 0। ल यसलाई सल्भ गरेर हेरौँ। क्वेशन सबैजनाले यो क्वेशनलाई राम्रोसँग ध्यान दिएर हेर। ओके, यसमा हामीले पहिला सुरुमा त के गर्नुपर्छ, भेरिएबल सेपरेट गर्नुपर्ने हुन्छ। सो भेरिएबल सेपरेट गर्नको लागि we have x square dy minus y square dx equals to 0। अब यसलाई y square dx लाई अर्को साइडमा लैजाउँ। x square dy equals to y square dx। हामीले के गर्नुपर्छ भनेको थियो, y लाई dy सँग सँगै राख्नुपर्छ र x लाई dx सँग सँगै राख्नुपर्छ। So dy upon y square equals to dx upon x square। ठीक छ। अब integrating on both side दुवैतिर हामीले इंटीग्रेशन राख्दियौं। integrating on both side integration dy upon y square is equals to integration dx upon x square। अब यसलाई इंटीग्रेशन y पावर -2 dy गर्न मिल्छ। यसलाई पनि लेफ्ट ह्यान्ड साइडमा लिने हो भने इंटीग्रेशन x पावर -2 dx गर्न मिल्छ र यतापट्टि 0 हुन्छ। अनि यसलाई इंटीग्रेशन 0 सँग dx dy जुन राख्दिए पनि हुन्छ। त्यसपछि अब हाम्रो पावर रुल अप्लाई गर्ने हो भने y को पावर -2 plus 1 divide -2 plus 1 minus x power -2 plus 1 divide -2 plus 1 equals to c। यो भनेको कति हुन्छ त, y को पावर -1 divide -1 minus x को पावर -1 divide -1 equals to c। अब यहाँबाट हामीले यसलाई माइनस कमन लिँदा पनि हुन्छ, अथवा अहिले माइनस माथि पठाइदियौं। पहिला माइनस y को पावर -1 माइनस माइनस प्लस x को पावर -1 equals to c।
यसलाई 1 by x minus 1 by y equals to c लेख्न मिल्छ। यति लेखिसकेपछि यसको सल्युसन भयो 1 by x minus 1 by y equal to c, अथवा यसलाई अझै फर्दर गर्ने हो भने y minus x by xy equals to c. Therefore y minus x equals to c xy is the required answer. So question cha solve root under 1 minus x square dy plus root under 1 minus y square dx equal to 0. यसलाई solve गरौँ। यसको लागि पनि हामीले पहिला variable separate गर्नु पर्ने हुन्छ। So we have पहिला सुरुमा given जे छ त्यो लेखिहाल्नु पर्छ। सिधै सल्युसन स्टार्ट गर्नु हुँदैन given नलेखिकन। 1 minus x square dy plus root under 1 minus y square dx equals to 0. अघि जस्तै अर्को साइडमा लग्दियौ। root under 1 minus x square dy equals to minus root under 1 minus y square dx. अब dy र y सँगै राख्नको लागि dy upon root under 1 minus y square अनि यतापट्टि minus dx upon root under 1 minus x square. अब यसलाई हामीले यतापट्टि ल्याइदियौ dy upon root under 1 minus y square plus dx upon root under 1 minus x square equal to 0. अब यो भेरिएबल सेपरेट भइहाल्यो। अब हामीले गर्नुपर्ने के छ त integrating both side. So integrating both side दुवैतिर इंटीग्रेशन राख्दियौ dy upon root under 1 minus y square plus integration dx upon root under 1 minus x square is equal to integration 0 सँग dx र dy जुन लेखे पनि हुन्छ। अब यसमा हामीले इंटीग्रेशन च्याप्टरमा पढिसकेको छौं। स्ट्यान्डर्ड इंटीग्रलको फर्मेट a square minus x square को फर्मेटमा छ भने sin इन्भर्स x by a हुन्छ भनेर हामीलाई थाहा छ। सो यसलाई हामीले चेन्ज गर्दाखेरि यो कुन फर्मुलामा गयो त sin इन्भर्स y भयो। यो केसमा गयो sin इन्भर्स x मा गयो र यतापट्टि पनि अब हामीले दुवैतिर sin इन्भर्स भएको भएर कन्स्टेन्टलाई पनि sin इन्भर्स c लेखिदिन्छौं। रिजनमा यहाँनिर लेखा है त रिजनमा हामीले यहाँ के चाहिँ फर्मुला अप्लाई गर्यौं त जस्तो इंटीग्रेशनको फर्मुला हामीलाई के थाहा थियो भन्दा यसैको साइडमा रिजनमा लेख्दियौ। हामीलाई फर्मुला के थाहा थियो इंटीग्रेशन dx upon root under a square minus x square छ भने sin inverse x by a हुन्छ। We know this formula. अब यो लास्टमा sin इन्भर्स c चाहिँ किन लेखेको त भन्ने क्वेशनहरु आउन सक्छ। पछाडीपट्टि कन्स्टेन्ट हुन्छ। कन्स्टेन्टलाई अगाडि sin इन्भर्स भएको भएर ब्यालेन्स गर्नको लागि हामीले कन्स्टेन्ट हो हामीले चाहिए अनुसार लिन सक्छौं। अब अगेन हामीले अर्को फर्मुला यहाँनिर चाहिन्छ sin इन्भर्स x र sin इन्भर्स y को फर्मुला हामीलाई यहाँ चाहिन्छ। सो sin इन्भर्स x र sin इन्भर्स y को फर्मुला के हुन्छ भन्दा sin इन्भर्स y root 1 minus x square क्लास 11 मा पढेको फर्मुला हो यो x root 1 minus y square equals to sin inverse c. ओके सो हामीले कुन फर्मुला अप्लाई गर्यौं त यहाँनिर साइडमा लेखिदिने फर्मुला sin inverse y plus sin inverse x यसको फर्मुला यही नै हो। मैले यहाँ जे लेखे त्यही नै हुन्छ
साइन इन्भर्स लेख्ने y रुट 1 माइनस x स्क्वायर प्लस x रुट 1 माइनस y स्क्वायर। यो फर्मुला हुन्छ साइन इन्भर्स y प्लस साइन इन्भर्स x को। यो फर्मुला हामीले यहाँ अप्लाई गर्यौं। अब दुवैतिर साइन इन्भर्स छ भने हामीले यसलाई इक्वेट गर्न सक्छौं यो एंगललाई। सो y रुट 1 माइनस x स्क्वायर प्लस x रुट 1 माइनस y स्क्वायर इक्वल टु c। देयरफोर x लाई अगाडि राख्दियौ सजिलोको लागि। एउटै हो, y लाई अगाडि राख्दा पनि y रुट 1 माइनस x square equals to c. That is the required answer. So question छ solve x dy upon dx plus y minus 1 equal to 0. So यसको सल्युसनमा अब हामीले यहाँनिर पहिला सुरुमा त भेरिएबल सेपरेट गरौं। So we have x dy upon dx plus y minus 1 equal to 0. केही पनि सोच्नै पर्दैन। पहिला सुरुमा यतापट्टिको dy upon dx बाहेक अरुलाई अर्को साइडमा कन्भर्ट गर्दियौ। अब हाम्रो काम के हो त x लाई dx सँग राख्ने र y लाई dy सँग राख्ने हो। सो क्रस मल्टिप्लाई गरौं। अब यहाँ चाहिँ उल्टो भयो, x dy सँग भयो अनि यता पनि y चाहिँ dx सँग भयो। सो यसलाई चेन्ज गर्दिने के यो 1 माइनस y यतापट्टि आउँछ dy upon 1 माइनस y र dx upon x आउँछ। अब इन्टिग्रेसन गर्न तलको डेरिभेटिभ माथि हुनुपर्छ। यहाँ तल माइनस y छ, माइनस y को डेरिभेटिभ माथि राख्ने हो भने माइनस 1 हुनु पर्थ्यो। त्यही भएर यसलाई फेरि माइनस कमन लिदियौ है त। माइनस कमन लिने हो भने अपन y माइनस 1 हुने भो dx अपन x भयो। अब एकैतिर राख्दाखेरि चाहिँ सजिलो हुन्छ। dx अपन x प्लस dy अपन y माइनस 1 इक्वल टु 0। यति भइसकेपछि हामीले अब इन्टिग्रेटिङ अन बोथ साइड गर्छौं किनकि भेरिएबल सेपरेट भइसक्यो। x सँग dx र y सँग dy अलरेडी छ। सो अब हामी के गर्छौं इन्टिग्रेटिङ अन बोथ साइड। इन्टिग्रेटिङ अन बोथ साइड दुवैतिर हामीले इन्टिग्रेट गर्छौं। इन्टिग्रेसन dx अपन x प्लस integration dy upon y minus 1 is equals to integration 0 dx. 1 by x को integration log x हुन्छ। We know that. अब यहाँ पनि y minus 1 को डेरिभेटिभ 1 हुन्छ, त्यो माथि छ। सो यो पनि log मा जान्छ। अब दुवैतिर log छ भने कन्स्टेन्ट लाई पनि हामीले log c भनेर लेख्छौं। फेरि पनि हेर है त। सो dx by x भनेको log x किनकि x को डेरिभेटिभ माथि 1 हुन्छ, y minus 1 को डेरिभेटिभ पनि 1 हुन्छ, त्यही भएर log y minus 1 मा गयो र कन्स्टेन्ट लाई ब्यालेन्स गर्नको लागि हामीले log c राख्यौ। log x प्लस log y minus 1 को फर्मुला log को प्रोपर्टी अनुसार log x into y minus 1 हुन्छ र यतापट्टि log c छँदैछ। हामीले यहाँनिर कुन प्रोपर्टी अप्लाई गर्यो त log को प्रोपर्टी अप्लाई गर्यो। log x plus log y equals to log x into y। यो प्रोपर्टी हामीले अप्लाई गर्यौं। ठीक छ, प्रोपर्टी अनुसार त्यही प्रोपर्टी अनुसार हामीले अप्लाई गर्यौं। यसलाई अब therefore x times y minus 1 equals to c is the required answer.
क्वेशन छ solve dy upon dx equals to e power x minus y plus x cube e power minus y. यसलाई अब सल्भ गरौँ. सल्भ गर्दाखेरि पहिला सुरुमा गिवन जे छ त्यही लेख्दियौ. So we have dy upon dx equals to e power x minus y plus x cube into e power minus y, or dy upon dx equals to, यसलाई हामी इन्डिसेस को रुल अप्लाई गर्ने हो भने e power x upon e power y लेख्न मिल्छ. यसलाई x cube upon e power y लेख्न मिल्छ. dy upon dx equals to e power x plus x cube by e power y, like cross multiply गर्दियौ. e power y dy equals to e power x dx plus x cube dx. हेर त भेरिएबल सेपरेट भयो. x सँग dx र y सँग dy भयो. अब हामीले इन्टिग्रेटिङ बोथ साइड गर्नु पर्यो. integrating on both side, integrating on both side, दुवैतिर इंटीग्रेशन गरेर हेरौं. इंटीग्रेशन e power y dy, इंटीग्रेशन e power x, सबैले एकातिर लिए पनि हुन्छ, नलिदा पनि केही फरक पर्दैन. इंटीग्रेशन x cube dx. ठीक छ है. अब त्यसपछि हामीले फर्मुला लगाइदियौ. e power y को इंटीग्रेशन e power y नै हुन्छ. e power x को इंटीग्रेशन e power x नै हुन्छ. x cube को इंटीग्रेशन x power 4 by 4 हुन्छ र पछाडी कन्स्टेन्ट टर्म त जोड्दिनु पर्छ. अब यहाँ c/4 राख्ने कि नराख्ने भन्ने कुरा आयो हैन त. अगाडि त हामीले क्वेशनहरुमा ब्यालेन्स गरेका थियौ. अब यहाँ सबैमा by 4 भएको भए चाहिँ c/4 राखेर क्यान्सल गर्दा हुन्थ्यो. होइन भने आन्सर यतिकै राख्दा हुन्छ. c/4 लिएर ब्यालेन्स गर्दा हुन्थ्यो, तर सबैमा डिभाइड 4 चाहिँ छैन. त्यो भएर यतिकै राख्दिएको है. c/4 लिएर गर्छौं भन्यो भने पनि यु क्यान डु दैट, तर ब्यालेन्स नहुने भएको हुँदाखेरि मैले यतिकै आन्सर राख्दिए. सल्भ 10x dy plus 10y dx equal to 0. यसको लागि अघि जस्तै गरी अब यसलाई सल्भ गरौं. So we have 10x dy plus 10y dx equals to 0. सेपरेट गर्नको लागि त एउटालाई अर्को साइडमा लग्नु परिहाल्छ. 10x dy equals to minus 10y dx. ठीक छ. अब के गर्ने, 10y लाई यता तान्नु पर्यो, dy by 10y गर्नु पर्यो, अनि माइनस dx by 10x गर्नु पर्यो. ल सजिलो छ है. अब दुईटैलाई एकातिर लिदियौ, इन्टिग्रेसन गर्न सजिलो हुन्छ. होइन उतैपट्टि राखेर गर्छु भन्यो भने पनि यु क्यान डु दैट. dx upon 10x equals to 0. अब यसलाई इन्टिग्रेसन गर्नु अघि यसलाई अझै सिम्प्लिफाई फर्ममा कन्भर्ट गरौँ. sin y by cos y भनेको त cos y माथि जान्छ, sin cos मा मैले यसलाई चेन्ज गर्दै छु. cos y by sin y हुने हो. 1/10 भनेको cot, cot भनेको cos by sin. यसरी बुझे पनि हुन्छ. अनि 10x भनेको sin x by cos x, so cos x by sin x अनि dx. यो किन गरेको त? अब यो 1/10y को इन्टिग्रेसन अथवा cot y को इन्टिग्रेसन हामीलाई डाइरेक्टली एज अ फर्मुला स्ट्यान्डर्ड फर्मेटमा हुँदैन. सो हामीले यसलाई अब यसरी sin cos मा चेन्ज गर्ने हो भने तलको डेरिभेटिभ माथि हुन्छ. हेर त,
sin y को डेरिभेटिभ cos y, sin x को डेरिभेटिभ cos x. सो अब इन्टिग्रेटिङ गर्दा बित्तिकै यो log मा गइहाल्छ. Integrating on both side, integrating on both side, यतापट्टि लेख्दियौ अब integration cos y upon sin y dy plus integration cos x upon sin x dx equals to integration 0 dx. अब तलको डेरिभेटिभ माथि छ भने यसलाई हामीले log of sin y लेख्न मिल्छ. यसलाई log of sin x लेख्न मिल्छ. अब यतापट्टि पनि केमा चेन्ज गर्नु पर्यो त log c मा चेन्ज गर्नु पर्यो. सो once again log x plus log y लाई log x into y गर्न मिल्ने भयो. sin y into sin x equals to log c. Therefore sin x into sin y equals to c is the required answer.